एउटा भयंकर डर लाग्दो राक्षस कागासुर कंस को समकक्ष गए महाराज त्यो बच्चालाई म मार्छु जो हजुर को काल हो भनेर भन्दै गएछ। कंसले भने जाऊ कसरी मार्छौ मार तिमीलाई म अनेकन उपहार दिन्छु। कागासुर नाम गरेको हो राक्षस काग भयंकर विकराल रूप लिएर ब्रजमा गयो। सुरुमा त देखेन कता हो खै नन्दगृह कता हो कृष्ण कहाँ छन् थाहा नै पाएन। घुम्या घुमे गर्यो आकाशमा यसरी घुम्यो कि ब्रज वृन्दावन अथवा गोकुल क्षेत्र पुरै कालो भयो के त्यो उसको यति ठुलो थियो शरीर उसको सूर्यको किरणलाई नै छेकिदियो उसले र ब्रज पुरै अँधेरो जस्तो भयो। ब्रजवासीहरूले सोचे के भयो यस्तो दिउँसै रात पर्यो अँधेरो भयो। भगवान श्रीकृष्णलाई यशोदा माताले आँगनमा सुताउनु भएको थियो भगवान खेल्दै सुत्दै गर्नु भएको थियो हातखुट्टा पाल्दै काय काय गर्दै कहाँ गयो भगवानलाई मार्नको लागि। यसो हेऱ्यो भगवान त्यहाँ सुत्दै हुनुहुन्थ्यो चमचम चमचम हातमा खुट्टामा पाउजोहरू बज्दै थियो हातमा छिनछिन छिनछिन ती हातका ती ब्रासलेटहरू चुराहरूमा लागेका कङ्कणहरू किङ्किणहरू टिङ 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 बज्दै थिए। भगवान्ले हात यस्तरी फाल्दै सुन्दै हुनुहुन्थ्यो। डेढ महिनाको बच्चा भनेपछि यहाँले बुझ्नुहोस् होइन खुट्टा फाल्ने हात फाल्ने त्यसरी माथि आयो राक्षस कागासुर मार्नको लागि यस्तो झम्म पक्रिन आयो। यशोदा माताभित्र काममा व्यस्त अरू सबै आफ्ना आफ्ना काममा व्यस्त भगवान्ले सोच्नुभयो गर्ने के होला जम्मा डेढ महिनाको भएँ अब यहाँ प्रकट भएर शङ्ख चक्र लिएर मार्न पनि त्यस्तै हो फेरि ब्रजेवरले देखे पनि बिजोग पार्छन् म त यहाँ त माकन चोरी गर्न आएको भगवान हुन आएको त होइन म यहाँ एकछिन त रुनु भएछ त्यो देखेर डराएर अब रोएर हुनेवाला केही छैन भन्ने सोच्नु भएछ अनि हात यसरी कस्नु भएछ एउटा हात यस्तो गर्नुभएछ कागले आएर यसरी झम्टिन थालेको थियो एक मुक्का धडामसँग हानिदिनु भएको थियो त्यो काग उचिटिएर सिधै गयो कंसको दरबारमा कंसको काखमै गएर झडाममा खस्छ बोल कृष्णको नैया लाल जय बल खेलेछ कि एक मुक्का हान्नु भएको थियो यसरी उछिट्टिँदै भरलाङ खेल्दै आकाश मार्गबाट उड्दै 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 सिधै गएर कंसको दरबारमा कंसको गद्दी अगाडि धडाममा खस्यो। अरे उसले भनेछ नमरिकन पुग्या रहेछ महाराज त्यो कृष्ण सामान्य बच्चा होइन है शरणागत भयो हुन्छ सरेन्डर गरिदियो हुन्छ एक मुक्काले मलाई यहाँ पुऱ्याइदियो जबकि मेरो शक्ति अनन्त शक्ति छ मेरो म जस्तो एउटा कागासुरलाई एक मुक्काले डेढ महिनाको बच्चाले जम्मा डेढ महिना यसरी फुटबल खेलिदियो यसरी उछिट्टाइदियो बल खेले चाहिँ गरेर त्यसैले अब तपाईँको कल्याण यसमै छ गएर शरणागत हुनुहोस् भनेर फ्याट्टै मर्यो बोल कृष्ण कन्हैया लालको। त्यसैले भगवान श्रीकृष्णलाई पूर्ण ब्रह्म परमात्मा भनिएको होइन भगवान् अलि ठुलो भएपछि 11 वर्ष पुगेपछि चाहिँ यस्ता माया लीलाहरू गर्नुभएको छैन तर बाल्यकालमा आफै भएका छन् कि त्यो हान्छु भन्दा पनि होइन यसो हात यस्तो फाल्दै हुनुहुन्थ्यो हात यस्तो यसो फाल्दै गर्दा आउँदै थियो मार्नेलाई झ्याप्पै लायो फ्याट्टै गयो त्यस्तो लीला विचित्र लीला। त्यसपछि भगवान हुनुभयो 100 दिनको शुभ्रम सुवक्त्रम तडिदानी लोचनम नवाब्द केशम शरद भ्रवेग्रहम भानु प्रभावम तमसूतरोहिणी तमूक्षयुक्तम सहि देव्य बालक गोपाल चम्पुमा र आनन्द वृन्दावन चम्पु नाम गरेका ग्रन्थहरूमा भगवान्का अनेक लीलाहरू आउँछन्। त भगवान 100 दिन
सेंचुरी पूरा गर्नु भएछ भनेको 3 महिना पूरा भएर 10 दिन तर अहिले सम्म भगवानको नामकरण भएको छैन नाम राखिएको छैन यस्तो अवसर नै जुटेन घरि कुन दैत्य आउँछ कुन राक्षस आउँछ घरि के हुन्छ घरि के हुन्छ त्यो अवसर नै मिलेन भगवानको नाम राखिएको छैन नाम राख्ने कति दिनमा हो बिर्सनु भो कति दिनमा नाम राखिन्छ नवारन के नवारन ओ तर यहाँ 100 दिन भइसक्यो अहिले सम्म नाम के भनिन्छ भने सावरा श्याम नीलमणि नन्दनन्दन अनि आमाले कनुवा साथीहरूले नीलमणि भन्छन् हैन नन्दनन्दन भन्छन् सावरा पनि भन्छन् कसरी कसरी सावरा भने कालो भन्ने कि ए काले भने कि हिन्दीमा ए कालु भन्छन् कसैले कसैले ए नीलमणि भन्छन् नीलो टल्ल टल्किने अनुहार छ ठाकुरजीको ए नीलमणि भन्छन् कसैले माया गर्ने गोपिनीहरूले साथीहरूले के भन्छन् कालु भन्छन् सावरा भन्छन् यशोदा माताले के भन्नुहुन्छ कनुवा ए कनु मेरो कुनु भन्नुहुन्छ ए कानु भन्नुहुन्छ कन्हैया भन्नुहुन्छ गर्दा गर्दै कन्हैया भयो कानु कनुडा भन्दा भन्दा के भयो कन्हैया भगवानको अति प्यारो नाम कन्हैया श्रीरामको सबभन्दा प्यारो नाम के हो राघव कौशल्या माताले भगवान श्रीरामलाई दिएको नाम के हो राघव हो र यशोदा माताले भगवान कृष्णलाई दिएको नाम के हो कन्हैया बोल कृष्ण कन्हैया लाल की मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौं।